सबैलाई जय मसीह। आज बाइबल अध्ययनमा पाल्नुहुने गुरुबाहरू विश्वासी जनहरूमा ख्रिस्टीय अभिवादन। मैले बितेको समयदेखि वचनलाई विश्वास गरेर व्यवहारमा उतारेर हामीले विश्वासीहरूको अधिकार कसरी प्राप्त गर्न सक्छौं भन्ने विषयमा परमेश्वरको वचनबाट प्रकाश पारिरहेको थिएँ। त्यो क्रममा आज 9औं भागमा मैले वचन, विश्वास, व्यवहार र परिणाम भन्ने शीर्षक राखेर आज हामी परमेश्वरको वचनमाथि चर्चा गरिरहेछौं। अनि जस्तो मैले अहिले शीर्षक बताएँ, वचन जो बाइबलमा लिखित वचनको रूपमा छ, जसलाई हामी पढ्छौं, जो चाहिँ ख्रिस्टियन मण्डलीहरूको आधार हो, जग हो सबै कुराको। अनि हामी सबैजना वचनमाथि विश्वास गर्छौं। विश्वास गर्नुको अर्थ चाहिँ वचनमाथि काम गर्नु। काम गर्नु अर्थात् व्यवहार गर्नु। व्यवहार गर्नु अर्थात् व्यवहारको दुईटा तह हुन सक्छ। एउटा चाहिँ चिन्तन मननको तह, हाम्रो भित्री मनले सम्झिने, समझ बनाउने, अनि हाम्रो भित्री मनमा तय भए अनुसार, हामीले सम्झिए अनुसार, समझ बनाए अनुसार हामी क्रियाशील हुँदाखेरि हाम्रो हात, खुट्टा, मुखले, हाम्रो व्यवहारले गर्ने कुरा व्यवहार अर्थात् एक नम्बरमा आयो वचन, दोस्रोमा विश्वास, वचनमाथिको विश्वास अनि विश्वास अनुसारको व्यवहार। यो तीनवटा कुरा जब हुँदछ भने त्यसले हाम्रो जीवनमा फलाउने फल चाहिँ के हो? परिणाम हो। यो बाइबल अध्ययनमा यो वचन, विश्वास र व्यवहारले लाई मैले चाहिँ एउटा विश्वासीको अधिकारको पूरकको रूपमा लिएको छु। पूरक भन्नाले कुनै पनि कुराहरू हुन्छ, गरिन्छ, अनि कुनै योजनाहरू बनिन्छ, बनाइन्छ र योजनामाथि काम गरिन्छ, अनि त्यो योजनालाई सम्पूर्ण रूपमा पूरा गर्ने अनि त्यसलाई अर्थ दिने जे कुरा हुन्छ त्यसलाई पूरकको रूपमा लिइन्छ। अर्थात् बाइबल आफैमा महान छ अनि बाइबलमा परमेश्वरको वचनहरू राखिएको छ, अनि त्यो वचनले चाहिँ मानव जीवनको सबै क्षेत्रहरू ओगट्छ र मानव जीवनमा, परिवारमा, समुदायमा, राष्ट्रमा आइपर्ने सबै समस्याहरूको उचित र योग्य समाधान बाइबलको वचनमा छ, परमेश्वरको वचनमा छ। यो सम्पूर्ण कुराहरू भएको वचन जो बाइबल हो, त्यो हामीसँग छ एउटा अनन्त स्रोतको रूपमा, धन सम्पत्तिको रूपमा हामीसँग छ। अनि त्यसलाई हामी विश्वासीहरूले विश्वासीको अधिकारको रूपमा प्रयोग गर्नु परमेश्वरको इच्छा छ। बाइबलमा सबै कुराहरू दिइएको छ, प्रशस्तताको कुराहरू त्यो आफ्नो ठाउँमा छ। तर अब त्यो कुरालाई तपाईं र मेरो निम्ति भएको कसरी पाउने, त्यो तपाईं र मेरो पहुँचभित्र कसरी आउने, त्यो कुरा आउनको निम्ति आजको शीर्षक राखिएको छ वचन, विश्वास, व्यवहार। यो तीनवटा कुराहरूको आपसी मिलाप के हो? परिणाम हो, अर्थात् तपाईं र मैले पाउने फल। त्यसो हुँदाखेरि यो कुरालाई देखाउनको निम्ति मैले बाइबल पुस्तकमा गन्तीको पुस्तकलाई लिएको छु। प्रियहरू, आज म तपाईहरुसँग गन्तीको पुस्तक 13 र 14 अध्यायमा परमेश्वरले हामीलाई परमेश्वरको वचन लिनुपर्छ, त्यसमाथि विश्वास गर्नुपर्छ, अनि विश्वास अनुसारको काम गर्नुपर्छ, अनि विश्वास अनुसारको काम गरेपछि हामीले के चाहेका छौं भन्दाखेरि हाम्रो विश्वासीको अधिकार प्राप्त होस्, कायम होस् भन्ने कुरा हामीले चाहेको छौं। त्यतिखेर चाहिँ हामीले विश्वासीको अधिकार पाउँछौं भन्ने कुरा परमेश्वरले नै
इतिहासमा, इतिहास भन्नाले हामी सबैलाई थाहा छ परमेश्वरको व्यवस्था के हो, कस्तो छ, कसरी पुरा हुन्छ भन्ने कुरा हामी पृथ्वीका जाति जातिका मानिसहरूले थाहा पाउनको लागि इस्राएली जातिको उत्पत्ति गरेर परमेश्वरले एउटा इतिहास बनाइदिनु भयो। अनि परमेश्वरले वचनमाथि विश्वास गरेर व्यवहार गर्दाखेरि, काम गर्दाखेरि कस्तो फल पाइन्छ भन्ने कुराको उदाहरण पनि परमेश्वरले तयार गर्नुभएको जाति इस्राएली जातिहरूको बीचमा भएको कुरा हामीलाई दिनुभएको छ, जो गन्तीको पुस्तक 13 र 14 अध्यायमा छ। अनि यो पुस्तकमा दिएको भएको घटनाक्रमहरू, घटेको घटनाक्रमहरू तपाईँ र मैले बुझ्न धेरै सजिलो छ, स्पष्ट छ, सरल छ। त्यसैले आजको चर्चाको निम्ति मैले यो पुस्तकलाई लिएँ। गन्ती 13 अध्यायको 1 देखि 16 पदसम्म हामीले दोहोऱ्याएर तेर्याएर निरन्तर त्यसलाई समय समय पढेर आज मैले चर्चा गरेको विषयलाई अझै राम्ररी बुझ्न सकिन्छ, मनन गर्न सकिन्छ। मैले भनेको हिसाबले मात्रै सबै कुराहरू यहाँ आउन सम्भव छैन, तर तपाईहरुलाई म उत्साह दिन चाहन्छु कि तपाईले आफ्नो निजी बाइबल अध्ययनमा गन्तीको यो पुस्तकहरू, यो वचनको यो खण्डहरू पढ्नुस्, सबै गन्तीको पुस्तक पढ्नुस्, पुरानो नियम जम्मै पढ्नुस्, नयाँ नियम जम्मै पढ्नुस्। त्यो सबै पढाइले चाहिँ हाम्रो बुझाइलाई मद्दत गर्ने नै छ। अब 1 पददेखि 16 पदसम्म गन्तीको पुस्तक 13 अध्यायको 1 देखि 16 पदसम्म के छ भन्दाखेरि मिश्र देशमा इस्राएलीहरू 400 वर्षसम्म दासत्वमा रहे, उनीहरू पिल्सी, उनीहरूको जीवन कठोर भएको थियो अनि उनीहरूको हृदय चाहिँ तीतोपनले भरिएको थियो। त्यो शारीरिक कठोरता, अन्याय, पीडाले उनीहरूको हृदय नै तीतो बनेको थियो। उनीहरूको संवेदना, उनीहरूको मनोभाव, उनीहरूको हृदय सबै तीतोपनले भरिएको थियो। त्यो तीतोपनको अवस्थाबाट, त्यो उत्पीडनबाट परमेश्वरले इस्राएलीहरूलाई छुटकारा गराएर ल्याउने परमेश्वरको योजना अनुसार मोसालाई तिनीहरूको अगुवा बनाउनु भयो अनि मोसाको अगुवाईमा इस्राएलीहरू मिश्र देशबाट फर्केर आए। अनि गन्तीको पुस्तकमा तपाईले पाउनुहुन्छ यहाँ चाहिँ इस्राएलीहरू यात्रामा छन्, यात्राको क्रममा छन्। उनीहरू कनान देश आइरहेछन्, जुन कनान देश चाहिँ परमेश्वरले तिमीहरूलाई म राज्यको रूपमा दिन्छु, त्यहाँ तिमीहरूले आशिष पाउनेछौ, फल्दो फुल्दो हुनेछौ भनेर इस्राएलीहरूको पुर्खा अब्राहमकै समयमा परमेश्वरले प्रतिज्ञा दिनुभएको थियो, करार बाँध्नु भएको थियो। अनि यी इस्राएलीहरू मिश्रबाट विभिन्न स्थानहरू हुँदै उनीहरू यात्रामा आए र ठाउँ ठाउँमा उनीहरूले समस्याहरू भोगे, चुनौतीहरूको पनि सामना गर्नु पर्यो। अनि त्यो लामो उजाड स्थानको लामो बाटो भएर परमेश्वरले तिनीहरूलाई प्रतिज्ञा गरेको देशमा ल्याउनु भएको थियो, ल्याउँदै हुनुहुन्थ्यो। अनि यो समयमा प्रियहरू इस्राएलीहरू चाहिँ पारानको कादेश बर्ने भन्ने ठाउँमा आइपुगेका थिए र इस्राएलीहरू आइपुगेर जहाँ विश्राम लिएको थिए त्यो चाहिँ उजाड स्थान थियो, उजाड स्थान थियो। अर्थात् त्यहाँ मानव बस्ती थिएन, सानातिना जङ्गली क्षेत्रहरू थियो, सुक्खा मरुभूमिहरू थियो। त्यो कादेश बर्नेमा उनीहरू आइपुगे। हामीलाई थाहा छ इस्राएलीहरू अर्थात् याकुबका सन्तान मिश्रमा जाँदा 70 जना गएका थिए अनि फर्केर आउँदा उनीहरू 20 लाख भन्दा बढी संख्यामा पुगिसकेको थिए। इस्राएलीहरूको कुनै देश थिएन, कुनै पहिचान थिएन, तर उनीहरू आफ्नो पहिचान बनाउनु, जाति, भाषा, संस्कृतिको पहिचान बनाउनु र आफ्नो देश कायम गर्न उनीहरू कनानतिर फर्किरहेको थिए। जब उनीहरू कादेश बर्नेमा आएर बसे, 20 लाख इस्राएलीहरू, हरेक इस्राएलीहरू चाहिँ आफ्नो कुल अनुसार, परिवार अनुसार
पाल टाँगेर बस्ने गर्थे। तिनीहरूले ठुलो भूभाग ओगट्थे। 20 लाख इस्राएलीहरू बस्दा कति धेरै भूभाग ओगट्छ हैन, हामीलाई थाहा छ। उनीहरू त्यसरी चारैतिर फैलिएर बस्थे। परमेश्वरले मूसाद्वारा कनान देशको भेद लिनको निम्ति मूसालाई भन्नुभयो, हरेक कुलबाट एक जना प्रतिनिधि तैँले तयार गर। अब म तिमीहरूलाई मैले प्रतिज्ञा गरेको कनान देश दिइरहेछु र तिमीहरू त्यहाँ जानुपर्छ। कनान देशमा बसोबास गर्ने त्यहाँ 6 जातिका मानिसहरू बसोबास गरिरहेको थिए अनि 6 जातिका मानिसहरूको राज्य पनि त्यहाँ थियो। कनान देश कुनै एउटा मात्रै देश होइन, त्यहाँ 6 जातिका 6 जातिकै राज्यहरूले राजा गरिरहेको त्यो एउटा ठुलो क्षेत्र थियो। अब त्यहाँ जानुपर्छ भनेर जब परमेश्वरले मूसालाई आज्ञा दिनुभयो अनि मूसाले इस्राएलका 12 कुलबाट एक जना प्रतिनिधि अगुवाहरूको छनौट गर्नुभयो। 17 पददेखि 25 पदसम्म त्यहाँ दिएको छ कि अब मूसाले कनान देशको भेद लिने अर्थात् गुप्तचरीको काम गर्ने 12 जनालाई मूसाले तयार गर्नुभयो। तिनीहरूलाई तालिम दिनुभयो, निर्देशन दिनुभयो अनि 12 जनालाई के विषय क्षेत्रमा के सूचनाहरू ल्याउने, के कुराहरू बुझ्ने त्यो बताइएको थियो। अनि 12 जनालाई यो बताइएको थियो कि त्यो देशको भूभाग कस्तो छ, धरातल कस्तो छ, पहाड कति छ, भेसी कति छ, मैदानहरू कस्ता छन्, अनि त्यो देशमा खोला नालाहरूको अवस्था के छ, पानीको व्यवस्था के छ, त्यो देशमा जङ्गलहरू प्रशस्त छ कि छैन, उजाड स्थान कति छन्, यो कुराहरू तिमीहरूले बुझ्नु भनेर मूसाले उनीहरूलाई सिकाउनु भयो। त्यस्तै गरेर त्यो कनान देशमा भएको जो जमिनहरू तिनीहरू उब्जाउ जमिन छ कि, प्रशस्त अन्न बाली हुने किसिमको छ कि, सुक्खा छ कि, मलिलो छ कि, रुखो छ कि, यो कुरा बुझ्न लाउनु भयो। अनि त्यो कनान देशमा बसोबास गर्ने मानिसहरूको बारेमा पनि तिमीहरूले सर्वेक्षण गरेर सूचना ल्याउनु भन्नुभयो। त्यहाँ मानिसहरू कस्ता छन्, बलिया छन्, निर्धा छन्, मानिसहरूको जनसङ्ख्या कस्तो छ, यो कुराहरू। अनि मूसाले गुप्तचरहरूलाई त्यहाँ हुने मानिसहरूको बसोबासको बारेमा पनि बुझ्न लाउनु भएको थियो। त्यहाँको मानिसहरू गाउँमा बस्छन् कि सहरमा बस्छन् कि, गाउँहरू कस्तो कस्तो प्रकारको छ अनि सहरहरू कस्तो छ, अनि त्यहाँ बस्ने मानिसहरू खुला हिसाबले निष्फिक्री बस्छन् कि, उनीहरूको कुनै सुरक्षा व्यवस्था छ कि, त्यहाँको चलन कस्तो छ। चलन भन्नाले विशेष गरेर सुरक्षाको व्यवस्था, प्रशासनिक व्यवस्था कस्तो छ, यी कुराहरू बुझ्न पठाइयो। अनि मूसाले गुप्तचरहरूलाई भन्नुभयो, त्यहाँ लडभिड गर्ने मानिसहरूको अवस्था के छ, तिनीहरू यसै छाउनीमा बस्छन् कि, छाउनी भन्नाले अस्थायी पाल हालेर राखिएको ठाउँ, त्यहाँको सेनाहरू छाउनीमा बस्छन् कि, त्यहाँको सेनाहरू लडभिड गर्ने मान्छेहरू बस्ने ठुला ठुला किल्लाहरू पो छ कि हैन। यी सबै कुराहरूको सर्वेक्षण गर्ने, बुझ्ने र ती कुराहरूको अवस्थाको बारेमा प्रतिवेदन दिने, रिपोर्ट गर्ने कुरा ती गुप्तचरहरूलाई तालिम दियो। अनि अझै एउटा कुरा उनीहरूलाई बुझ्न दियो, त्यो कनान देशको बाली नालीको अवस्था के छ, फलफुलको अवस्था के छ, सागसब्जीको अवस्था के छ, त्यो कुराहरू तिमीहरूले राम्ररी बुझेर आउनु। अनि अन्तिममा मूसाले एउटा कुरा के भन्नुभयो भने, तिमीहरू आउँदा चाहिँ त्यहाँको उत्पादनको केही चिन्हहरू पनि लिएर आउनु है भनेर भन्नुभयो। मूसाले यो अन्तिम कुरा भन्नुको आशय चाहिँ के थियो होला भन्ने जस्तो मलाई लाग्छ भने, कनान देश जो प्रतिज्ञाको देश हो इस्राएलीको निम्ति, र त्यहाँ चाहिँ परमेश्वरले भन्नुभएको थियो, तिमीहरूलाई म दूध र मह बहने देश दिँदैछु। अनि मूसाले के भन्नुभयो, तिमीहरू फर्किआउँदा त्यहाँको केही चिन्ह ल्याउनु, बाली नाली फलफुल जे पनि हुन्छ तिमीहरूले ल्याउनु। किनभने इस्राएलीहरू के थिए,
कहिले आफ्नो नाम राख्ने, पहिचान बनाउने अरू जातिहरूको बीचमा उनीहरू चाहिँ 400 वर्ष दासत्वमा पिल्सिएको थिए, उनीहरूको हृदय तितो बनेको थियो। अनि उनीहरू चाहिँ त्यो कनान देशमा गएर त्यो कनान क्षेत्रलाई आफ्नो देश बनाउनु, आफ्नो नाम राख्नु, जातिको पहिचानको नाम राख्नु उनीहरू ज्यादै आतुर थिए। अनि वास्तवमा परमेश्वरले दूध र मह बहने देश हो भन्नुभएको छ। साँच्चै त्यो परमेश्वरले भने अनुसारै मलिलो, उत्पादक, उर्वर हो कि होइन, तिनीहरू केही चाख्न चाहन्थे, अगाडि नै केही देख्न चाहन्थे। सबै जाने कुरा त सम्भव थिएन, तर ती 12 जनाले त्यो कुरा कस्तो रहेछ भन्ने चिन्ह स्वरूप केही ल्याउन् भन्ने मोसाको इच्छा थियो। अनि त्यसै गरी ती गुप्तचरहरूले पनि गुप्तचरी गर्न गए। हामीलाई थाहा छ कि उनीहरूले कनान देश भ्रमण गरेर त्यहाँको बारेमा सूचनाहरू सङ्कलन गर्दा त्यहाँको बारेमा मोसाले अराएको सबै कुराहरू, सबै विषय क्षेत्रका कुराहरू बुझ्दाखेरि 40 दिन लगाए। अनि 40 दिन बितिसकेपछि तिनीहरू फेरि कादेश बर्ने पारानमा उनीहरू आइपुगे। 13 अध्यायको 26 देखि 33 पदसम्म 12 जना गुप्तचरहरू जो कनान देशको भेद लिन गएका थिए, तिनीहरू फर्केर आएर उनीहरूले आफूले बुझेको, देखेको, जानेको प्रतिवेदन प्रस्तुत गरेको कुरा हामी त्यहाँ पाउँछौँ। तर प्रियहरू, त्यहाँ दुईटा कुरा छ। 12 जना मध्ये 1 नम्बरमा कालेब र यहोशुको समूहले एक किसिमको रिपोर्ट दियो, प्रतिवेदन सुनायो। अनि तिनीहरूको प्रतिवेदन चाहिँ सकारात्मक थियो, सकारात्मक निर्णय गर्न सघाउने किसिमको थियो। अनि दोस्रो नम्बरमा यो 2 जना बाहेक अरू जो 10 जना थिए नि, जो 10 वटा कुलका प्रतिनिधिहरू थिए, तिनीहरूको नाम साफात, इगाल, गुयल, पलती, नहबी, सत्तुर, अम्मियल, गेद्दी, गद्दिएल, समूह भन्नेहरू थियो। यी 10 जना प्रतिनिधिले एक किसिमको प्रतिवेदन सुनाए। कालेब र यहोशुले सुनाएको प्रतिवेदन सकारात्मक थियो, तर यी बाँकी 10 जना प्रतिनिधिहरूले इस्राएलीहरूका अगुवालाई दिएको प्रतिवेदन, इस्राएलीहरूलाई सुनाएको प्रतिवेदन के थियो? नकारात्मक थियो। अब जब उनीहरू आइपुगे तब इस्राएलीहरूको एउटा ठुलो आमसभा भयो। सम्झिनुस्, 20 लाख मानिसहरूको आमसभा कस्तो हुँदो? निश्चय नै ठुलो आमसभा हुन्छ, ठुलो भेला हुन्छ, त्यसले ठुलो ठाउँ पनि ढाक्छ। 20 लाख मानिसहरूको जब आमसभा भयो, त्यो आमसभामा कालेब र यहोशुले प्रतिवेदन पढेर सुनाए अनि आफ्नो निर्णय पनि दिए। अनि यी 10 जनाको पनि एउटा समूह भयो। अनि यो समूहले पनि 40 दिनसम्म कनानमा देखेको, जानेको, सुनेको, बुझेको विवरणहरू दिए र तिनीहरूले निर्णय दिए। त्यो निर्णय नकारात्मक थियो। अब तिनीहरूले त्यो कनान देशमा फलेको फलफुलहरू पनि ल्याएका थिए, त्यो पनि देखाए, हो कि? अनि इस्राएलीहरूले के भने, मोसा सहित इस्राएलीहरूले के भने, मोसा, हारुन इस्राएलीहरूको अगुवा थिए र अरू इस्राएली अगुवाहरू पनि थिए, कुल नायकहरू पनि थिए। अनि त्यो इस्राएलीहरूको समुदायमा अगाडि बढ्ने प्रधानहरू पनि थिए। तिनीहरू सबैजनाले के भने, खुसी भए। के भने, साँच्ची नै त्यो देश दूध र मह बहने रहेछ। तर त्यहाँ त्यो खुसी धेरै समय रहन सकेन। किन भन्दा जब इस्राएलीहरूले सम्पूर्ण विवरण दिए, प्रतिवेदन सुनाए, तब त्यहाँ के भयो फेरि भन्दाखेरि इस्राएलीहरूको सभा टुङ्गेको थिएन। प्रगति विवरण सुनाइसकेपछि, गुप्तचरहरूको विवरण सुनिसकेपछि यहोशु र कालेब इस्राएली
जनताहरूको माझमा खडा भएर उनीहरूले के भने, अब हामी गएर त्यो कनान देशलाई आक्रमण गर्नुपर्छ, कनान देश कब्जा गर्नुपर्छ, परमप्रभुले त्यो देश हामीलाई दिइसक्नु भएको छ भनेर तिनीहरूले घोषणा गरे। अब 10 जनाले फेरि खडा भएर के भने, हामी त्यहाँ नजाउँ, हामी तिनीहरूलाई जित्न सक्दैनौँ, तिनीहरू त बलिया छन्, सुरक्षित छन् भनेर तिनीहरूले भने। अनि उनीहरूले अरू कुराहरू गरे। त्यो 10 जनाले के भने, त्यहाँ त तिनीहरूको सहर त सुरक्षित छ, हरेक सहरमा सहरको सुरक्षा गर्ने सैन्यहरू छ, अनि ती सैन्यहरू चाहिँ छाउनीमा होइन किल्लामा बस्छन्, तिनीहरूसँग हात हतियारहरूको प्रशस्तता छ, अनि त्यहाँको सेनाहरूले चाहिँ तालिम लिएको छ, अनि तिनीहरूको सबै कुराहरूको आपूर्ति व्यवस्था, यदि युद्ध हुँदाखेरि आपूर्ति व्यवस्था भनेको रसद पानी, औषधि उपचार, युद्ध गर्नेहरूलाई पछाडिबाट सहायता गर्ने सहयोगी समूहहरू, खानपान, औषधि उपचार, घाइते, यो सबैमा सहायता गर्ने यो आपूर्ति व्यवस्था पनि राम्रो छ। ओहो, हामी त्यहाँ नजाउँ, तिनीहरूसँग झगडा नगरौँ, हामी सक्दैनौँ। 10 जना गुप्तचरहरू, इस्रायल कुलका 10 जना प्रतिनिधिहरूले इस्रायली जनतामा जानु हुँदैन, युद्ध गर्नु हुँदैन, हामी सक्दैनौँ, निश्चय नै हामी हार्छौँ भनेर उनीहरूले आफ्नो मन्तव्य दिए, त्यो निर्णय सुनाए। तिनीहरूले अझै भने, हाम्रो जस्तो होइन उनीहरूको व्यवस्था, गाउँ गाउँमा सहर सहरमा त्यहाँ मुखियाहरू छ, नाइकीहरू छ, सहरको प्रशासकहरू छ, अनि तिनीहरूको सूचना प्रणाली पनि दरो छ, व्यवस्थित छ, तिनीहरू प्रशिक्षित छन्, हामी त्यहाँ नजाउँ, त्यहाँ हामी विजय पाउन सक्दैनौँ। तिनीहरूले अर्को एउटा कुरा भने, त्यहाँ त नेफिलिमका सन्तानहरू पनि छन्। नेफिलिम भनेको तपाईले बुझ्नुहुन्छ होला, नेफिलिमहरू भनेको चाहिँ पुरानो प्राचीन समयमा मानिसहरूकै बीचमा एकदमै 2 गुना 3 गुना आकारको, उचाइमा, चौडाइमा, मोटाइमा, हड्डीहरू ढाँचामा, मानविकी ढाँचामा 2 गुना 3 गुना 4 गुना ठुलो आकार भएका मानिसहरूको सन्तान पुरानो समयमा थियो। नेपालमा पनि त्यस्ता सन्तानहरू थिए पुरानो समयमा। अनि हिजो आजको समयमा पनि हामी कसै कसैलाई नेफिलिमको गुण आएको कतै कतै हामी पाउँछौँ प्रियहरू। अनि त्यो समयमा कनानमा चाहिँ नेफिलिमहरू थुप्रै थिए, हो कि? अनि यो 10 जनाले के भने, त्यहाँ प्रशस्त नेफिलिमहरू छन्, त्यो नेफिलिमहरूलाई हेर्दा त हामी त फट्याङ्ग्रा जस्तो लाग्यो, हामीले तिनीहरूसँग युद्ध गरेर विजय पाउन सक्दैनौँ र जानु हुँदैन। यसरी कनान देशको भेद लिन जाने 12 जना जासुसहरूमध्ये कालेब र यहोशुले सकारात्मक विवरण दिए र अन्य 10 जनाहरूले नकारात्मक विवरण दिए। यसको अर्थ के भयो भन्दाखेरि इस्रायली जनताहरू माझमा मतभेद भयो। अब इस्रायली जनताहरू बीचमा अलमल आयो, अन्यल आयो। के गर्ने? कालेब र यहोशुले भने अनुसार हामी सबै युद्ध गर्न जाउँ कि? युद्ध गर्न जाउँ भने त्यहाँका कनान देशको मान्छेहरूसँग बलियो हतियारहरू छ, अनि उनीहरूलाई रसद पानी जुटाउने सहयोगीहरू छन्, हाम्रो त्यस्तो छैन। त्यहाँ चाहिँ तालिम लिएका सेनाहरू छन्, तिनका अधिकारीहरू छन्, तह तहमा नीति निर्देशन गर्ने, सहायता जुटाउने, निर्णय गर्ने अधिकारीहरू छन्। कोही हाम्रो त कोही पनि छैन। हामी त 400 वर्षसम्म दासको रूपमा पेलियौं। हाम्रो हृदय, हाम्रो शरीर, हाम्रो मगजमा कुनै रणनीतिहरू छैन, युद्ध कौशल छैन, कुनै सोच छैन, हामीसँग कुनै धारिलो हतियारहरू पनि छैन। हामीले यो 400 वर्षमा कसैसँग मल्ल युद्ध पनि गरेनौं। हामी कसरी जाने यो यहोशु र कालेबले भने अनुसार? तर
कालेब र यहोशु त 2 जना मात्रै, यी 10 जनाले त जानु हुँदैन भनेर निर्णय गरेका छन्। पक्का पनि यो 2 जनाले जानेको कुरा भन्दा यी 10 जनाले जानेको कुरा गतिलो हुनुपर्छ भन्ने इस्राएलीहरू माझमा धेरै छलफल छ। हो कि धेरै छलफल छ। अनि अन्तिममा ती मानिसहरूले 2 जनाले भनेको कुरामा साहस गरेनन्, तर 10 जनाले भनेको कुरामा उनीहरूले त्यतातर्फ ढल्किने महत्त्व गरे। गन्तीको पुस्तक 14 अध्यायको 1 देखि 4 पदसम्म हेर्नुभयो भने तपाईले त्यहाँ पाउनुहुन्छ, जब त्यो दिनको इस्राएली सभा सिद्धियो नि, इस्राएलीहरूको जो आमसभा थियो, भेला थियो, त्यो सिद्धियो। अनि सिद्धिएपछि उनीहरू सबै इस्राएलीहरू आफ्नो पालमा फर्के। साँझ पर्यो, रात पर्यो, अनि सबै पालमा इस्राएलीहरूको सबै परिवारको पालमा ती 10 जना मान्छेले भनेको कुरा सुने। त्यसमाथि तिनको मन गयो, तिनको विचार गयो। अनि यहोशु र कालेबले भनेको कुरा सम्झे। यहोशु र कालेबले चाहिँ के भनेको थिए? निश्चय नै हामी त्यहाँ जानुपर्छ। परमेश्वरले दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको देश हामीले अधिकार गर्नै पर्छ, हाम्रो पहिचान बनाउनै पर्छ भनेका थिए। अनि यहोशु र कालेबले भनेको कुरा सम्झिँदा तिनीहरूलाई रिस उठ्यो। 2 जनाको बदला 10 जनाले भनेको कुरा हामीले निश्चय नै मान्नुपर्छ भन्ने तिनीहरूको मन विचार धारणा बन्यो। बनेपछि तिनीहरूले एक मनले यसो सम्झे, ओहो, मोसा, यहोशु र कालेब अनि हारुन त हामी इस्राएलीहरूलाई युद्ध गर्न कनानमा पठाउने पक्षमा छन्। अनि जब यो कुरा तिनीहरूले सम्झे, तिनीहरूले शोक मनाए। अनि बाइबलमा लेखेको छ, त्यो भेला भएको दिनको रात सारा समुदाय कराई कराई रोए। किन रोए? अब मोसा, हारुन, यहोशु र कालेबले निश्चय नै हामीलाई त्यहाँ पठाउने भए। अनि तिनले त्यो रात भर दुःख मनाए। अनि 10 जनाले जे भनेको थिए ती कुराहरू दोहोरै तेरै 10औं पटक, 15औं पटक, सायद 100औं पटक रातभरि रुँदाखेरि, बिलौना गर्दाखेरि कनान देशमा जे देखिएको, आँखाले देखेको जे कुरा राम्रो कुरा थियो, बलियो कुरा थियो, अनि 10 जनाले भनेका थिए, हामी त ती दैत्य आकारका नेफिलिमहरूको सामु फटेङ्ग्रा जस्तै लाग्थ्यौं, जो भनेको थिए। अनि तिनीहरूले जति त्यो 10 जनाले भनेको सम्झिन्थे, सारा इस्राएलीहरूले आफूलाई मरेको देख्थे। अब आफ्नो मृत्यु भएको देखेपछि मान्छे रुने भयो। त्यसकारण त्यो दिनको रातमा सारा इस्राएलीहरू कराई कराई रोए भनेको छ। गुप्तीमा सुक गर्दै सिरकले मुख छोपेर भित्तातिर फर्केर होइन, कराई कराई रोए। अनि तिनीहरूले कालेब र यहोशुको विरुद्धमा गनगनाए। मूसा र हारुनलाई पनि तिनीहरूले सरापे। अनि तिनीहरूले मनमनमा ठाने, अब हामी त्यहाँ जानु हुँदैन। तिनले त्यो रातभर शोक मनाएर रुँदा के भने? तिनले यसो भने, मिश्र देशमा नै मरेका भए हुने थियो, अथवा यो उजाड स्थानमा हामी आइपुगेको छौं, कादेश बर्ने भन्ने ठाउँको उजाड स्थानमा। हामी यही उजाड स्थानमा आइपुग्दाखेरि कुनै रूढी चलेर मरेको भए पनि त हामी हुने थियो नि। किन परमेश्वरले हामीलाई तरवारले मार्न त्यस कनानमा लाँदै हुनुहुन्छ? तिनीहरू परमेश्वरको विरुद्धमा पनि तिनीहरूको हृदयले आवाजहरू त्यहाँ निकाल्यो। अनि तिनीहरूले एउटा कुरा भने, के भने? हाम्रो जहान र बालबच्चाहरूलाई अब कनान देशका मानिसहरूले लुट स्वरूप लिनेछन्। जहान भनेको श्रीमतीहरू, बालबच्चाहरू भनेको छोरीहरू, छोराहरू।
हाम्रो छोरीहरू छोराहरूलाई तिनीहरूले लुटेर लिनेछन्, हाम्रो श्रीमतीहरू पनि तिनीहरूले आफ्नै श्रीमती बनाउनेछन्। यो कुरा तिनीहरूले भने। अनि तिनीहरूले के सोचे, अब हामी एउटा अगुवा चुनेर मिश्र देशतर्फ फर्कौं। निश्चय नै मोसा र हारुनले, यहोशू र कालेबले हामीलाई त्यहाँ लान्छ, त्योभन्दा अगाडि हामी एउटा अगुवा चुनौं र मिश्र देशमा फर्कौं। त्यो रात बित्यो प्रियहरू, अनि अर्को दिन आयो। अर्को दिन आएपछि अघिल्लो दिनमा इस्राएलीहरूको ठुलो सभा भेला भए जस्तै अर्को दिन पनि इस्राएलका सारा समुदाय भेला भए। अनि सबै भेला भइसकेपछि यहोशू र कालेब इस्राएलका मानिसहरूको बीचमा उभिए। अनि तिनीहरूले के भने भन्दाखेरि, तपाईहरुले हाम्रा परमप्रभु परमेश्वरको वचनलाई सम्झिनुहोस्। उहाँले हाम्रो पिता पुर्खा अब्राहमलाई प्रतिज्ञा गर्नुभएको छ, कनान देश दिन्छु भन्नुभएको छ र यति लामो समयसम्म उहाँले हामीलाई डोर्याउनु भयो। 400 वर्षको लामो मिश्रको दासत्वबाट उहाँले हामीलाई अनेकौं उदेकको अचम्मको कामहरू गरेर आफ्नो शक्ति प्रयोग गरेर हामीलाई ल्याउनु भएको हो। अनि निश्चय नै हामीले जित्ने छौं। त्यहाँका मान्छेहरूसँग तपाईहरु नडराउनुहोस्, तर एउटा काम गर्नुहोस्, तपाईहरु केवल परमप्रभुको विरुद्ध खडा नहुनुहोस्, परमेश्वरको विरोध नगर्नुहोस्, तर परमेश्वरको वचनलाई सम्झिनुहोस्। हामी दूध र मह बहने त्यो देशमा निश्चय पुग्छौं, किनभने परमप्रभु परमेश्वरले व्यवस्था गर्नुभए अनुसार कनान देशका मानिसहरू जति बलिया हुन्, तिनीहरू त्यहाँका मानिसहरूको किल्ला होस्, शहर बलियो होस्, जस्तो सुकै शहर र गाउँको प्रशासनिक व्यवस्था होस्, तिनीहरूको सुरक्षा चाहिँ हटिसकेको छ। तर हाम्रो अधिकार चाहिँ त्यहाँ परमेश्वरद्वारा कायम भइसकेको छ। हामी डराउनु पर्दैन। यहोशू र कालेबले इस्राएली जनताहरूको माझमा खडा भएर परमेश्वरको वचनबाट यी कुराहरू सम्झाए, परमेश्वरको प्रतिज्ञाको बारेमा सम्झाए। अनि परमेश्वरले त्यो समयसम्म गर्नुभएको महान र आश्चर्य कर्महरूको बारेमा पनि सम्झाए। तर ती मानिसहरूले सम्झेनन्। अनि त्यहाँ एउटा कुरा भयो, त्यो चाहिँ इस्राएलीहरूले आफ्नो अविश्वास कायमै राखे। त्यसैले त्यति नै खेर त्यो भेलामा मोसा र हारुन चाहिँ घोप्टो परेर परमेश्वरलाई पश्चातापको प्रार्थना गरे। कस्तो पश्चाताप भन्दाखेरि, परमप्रभु परमेश्वर, इस्राएलीहरूले तपाईको महान आश्चर्य कर्मलाई बिर्सेका छन्। तिनीहरूको हृदय एकदमै भर्मिएको छ र तिनीहरूले चाहिँ तपाईको आज्ञालाई उल्लङ्घन गरिसकेका छन्। उनीहरू त एउटा अगुवा बनाएर मिश्र देशको दासत्वमा फेरि फर्किने विचार निर्णय गरे। त्यसैकारण यी मानिसहरूलाई तपाईले सुरक्षा गर्नुहोस्, यी मानिसहरूलाई जोगाउनुहोस्, यी मानिसहरूको खातिर हामी पश्चाताप गर्दछौं भनेर मोसा र हारुन चाहिँ त्यो दोस्रो दिनको सभामा घोप्टो परेर परमेश्वरसँग क्षमा मागे, इस्राएली समुदायको निम्ति, सारा समुदायको निम्ति। अनि यहोशू र कालेबले के गरे? आफ्नो लुगा वस्त्र च्याते। म तपाईलाई एउटा कुरा सुनाउँछु। बाइबलमा यो ठाउँ ठाउँमा लेखिएको छ। पुरानो समयमा जब कुनै बेला कुनै घटना घट्थ्यो अथवा कुनै कुरा हुन्थ्यो जो चाहिँ परमेश्वरको नजरमा नहुनु पर्थ्यो, अनि ती कुराहरूले जब परमेश्वरको मानिसहरूलाई दुःख दिन्थ्यो, पीडा दिन्थ्यो, तर सँगसँगै के पनि हुन्थ्यो? रिस पनि उठ्थ्यो, क्रोध पनि आउँथ्यो। जब इस्राएलीहरूले एउटा अगुवा चुनेर मिश्र देशको दासत्वमा फर्कने निर्णय गरे, अनि त्यो कुरा सुनेर मोसा र हारुन घप्टो परेर पश्चाताप गरे सारा समुदायको निम्ति, यहोशू र कालेब चाहिँ धेरै दुखी भएर, अनि तिनीहरूलाई रिस पनि उठ्यो, दुःखसँगै रिस पनि उठ्यो। तिनीहरूले सोचे, यी इस्राएली दाजुभाइहरू कस्ता मानिसहरू, यिनीहरूले बितेको समयमा परमेश्वरले हामीसँग गर्नुभएको त्यो महान कामहरू, अचम्मको कामहरू कसरी बिर्सेका होलान्।
यिनीहरूको अवस्था, यिनीहरूको मूर्खता कस्तो होला भन्ने सम्झिँदा दुःख र रिस सँगसँगै उठ्यो। तब तिनीहरूले आफ्नो आफ्नो लुगा च्याते, किनभने यहोशू र कालेबले के अनुभूति गरे? आफैलाई पिट्नु जस्तो, आफैलाई चिथर्नु जस्तो तिनीहरूको भित्री संवेदनामा, तिनीहरूको चेतनामा, तिनीहरूको विवेकमा यति धेरै त्यो कुरा मिलेन कि तिनीहरूले आफ्नै लुगालाई च्याचुत पारे। अनि यहाँ लेखेको छ, यहोशू र कालेबले आफ्नो वस्त्रहरू च्याते। तिनलाई दुःख पनि लाग्यो, रिस पनि उठ्यो। कोसँग? आफ्नै मानिसहरूसँग। अनि हेर्नुहोस्, त्यो दिनको दोस्रो दिनको सभामा एउटा अप्रिय घटना घट्छ। त्यो घटना, अब त्यो घटना के हो भन्दा सारा इस्राएली समुदायले मोसा, हारुन, यहोशू र कालेबलाई मार्नुपर्छ भनेर मतो गरे। किन त्यसो गरे भन्दाखेरि कालेब र यहोशू चाहिँ इस्राएलीहरूको बीचमा खडा भएर परमेश्वरले गर्नुभएको पुरानो प्रतिज्ञाहरू सम्झाएका थिए। परमेश्वरले त्यो दिनसम्म गर्नुभएको कामहरू सम्झाएको थिए र तिनीहरूले एउटा निर्णय सुनाए। के निर्णय सुनाए? अगुवा भएको हैसियतले के निर्णय सुनाए? त्यतिखेर यहोशू र कालेब चाहिँ अगुवा थिएनन्, तर मोसा र हारुन चाहिँ इस्राएलीहरूको अगुवा थिए। अनि मोसा र हारुनको अगुवाईलाई मद्दत पुग्ने, परमेश्वरको वचनको पक्षमा लागेर यहोशू र कालेबले ठुलो स्वरमा इस्राएलीहरूको बीचमा खडा भएर उनीहरूले एकदमै स्पष्टका साथ बाध्यात्मक निर्णय सुनाइदिए। त्यो निर्णय के थियो? हामी सबैजना तयार भएर त्यो कनान देशमा युद्ध गर्न जानेछौँ भनेर निर्णय सुनाइदिए। निर्णय सुनाएपछि के भयो? इस्राएलीहरूले सरसल्लाह गरेर तिनले एउटा योजना गरे। अब मोसा र हारुन, यहोशू र कालेब यी चारैजनालाई मार्नुपर्छ। अनि तिनीहरूले ढुङ्गा उठाए, ढुङ्गाले हानेर मार्नको निम्ति ढुङ्गा उठाए। सबै इस्राएलीहरू उनीहरूलाई मार्न, उनीहरूको हत्या गर्न तयार भए। कति अप्रिय घटना होला यो, कस्तो डरलाग्दो घटना होला। कोही विश्वासीहरूले, विश्वासी जनले यो कुराहरू सोच्नुसम्म पनि, मान्छे विश्वासबाट पलायन हुन्छ, पछि सर्छ, गर्न सक्दैन, एउटा अवस्थाको कुरा हो। तर विश्वासको विरुद्ध नै ढुङ्गा उठाउनु, त्यो पनि आफ्नै अगुवाहरूको हत्यासम्म गर्ने योजना बनाउनु, कस्तो निष्पट्ट घोर अन्धकारको काम थियो। तर त्यतिखेर परमेश्वरको महिमा, परमप्रभुको महिमा भेट हुने पालमा आयो। परमप्रभुको महिमा भेट हुने पालमा आउनु भन्नुको अर्थ के हो? हामीलाई थाहा छ, परमप्रभुको महिमा चाहिँ त्यतिखेर बादलको रूपमा आउँथ्यो। अनि परमेश्वरले जब इस्राएलीहरूलाई मिस्र देशबाट निकाल्नु भयो, त्यतिखेर इस्राएलीहरूसँग बाटो देखाउने कोही पनि थिएन। अनि इस्राएलीहरूलाई परमेश्वरले जुन बाटोबाट डोर्याउनु भयो, त्यो बाटो चाहिँ मानिसहरूको बस्ती कम भएको, काहीँ नभएको उजाड स्थान, जहाँ कुनै राज्यको उपस्थिति छैन, सरकार छैन, सरकारका प्रतिनिधि छैन। किनभने परमेश्वरलाई थाहा थियो इस्राएलीहरू जो दासत्वमा परेका थिए, तिनीहरूको मानसिकता हारको मानसिकता छ, उनीहरू साहस गर्दैनन् होला। अनि विभिन्न छोटो बाटो जाँदाखेरि त्यहाँका मानिसहरू विरुद्धमा खडा भए भने यिनीहरूले त्यो कुरालाई व्यवस्थापन गर्न सक्दैनन् होला। यिनको तौर तरिका, बुद्धि, मानविकी व्यवहार पुग्दैन होला, यिनीहरू निराश हुन्छन् होला भनेर लामो बाटो, घुमाउरो बाटो, धेरै दिन लाग्ने तर मानिसको बस्ती कम भएको बाटोबाट लानु भने त्यो बाटोमा त कोही हिँडेकै थिएन। अब तिनीहरूको पथ प्रदर्शक को हुनुहुन्थ्यो? परमेश्वर स्वयं। दिउँसो चाहिँ बादलको खाँबो आउँथ्यो, बादलको खाँबो जता जता जान्थ्यो, मोसा हारुन त्यतै त्यतै जान्थे, तिनका पछि इस्राएलीहरू लावा लस्कर लागेर हिँड्थे। इस्राएलीहरूको 20 लाख मानिसको लावा लस्कर कति लामो थियो होला, यसो विचार गरौँ।
मलाई लाग्छ कम्तीमा पनि 1 किलोमिटर थियो कि वा त्योभन्दा धेरै लामो लस्कर थियो कि हुनसक्छ, किनभने अगाडि पछाडि हिँड्नु पर्थ्यो। आजको जस्तो 4 लेन 6 लेन 8 लेन भएको बाटो त त्यतिखेर निश्चय नै थिएन। त्यसो हुँदाखेरि 1 किलोमिटर भन्दा लामो लस्कर थियो होला। अनि परमेश्वरको त्यो बादलको खाँबो चाहिँ अगाडि जान्थ्यो दिनमा, अनि रातमा जब इस्राएलीहरूलाई यात्रा गर्न मन लाग्थ्यो, तिनीहरूलाई जोस उमङ्ग चल्थ्यो र जब तिनीहरू हिँड्न तयार हुन्थे भने परमेश्वरको आगोको खाँबो पनि खडा भइहाल्थ्यो अनि उनीहरू यात्रा गर्थे। अनि त्यसको अर्थ के थियो? जब इस्राएलीहरू बाटोमा थिए, परमप्रभुको महिमा अर्थात् उहाँको उपस्थिति हुँदाखेरि भेट हुने पालमा, अर्थात् इस्राएलीहरू जहाँ बस्थे पाल टाँगेर त्यसको बिचमा परमेश्वरको निम्ति एउटा पाल टाँगिन्थ्यो, त्यहाँ परमेश्वरको सन्दुक हुन्थ्यो अनि त्यहाँ चाहिँ परमेश्वरको महिमा बादलको रूपमा खडा हुनुहुन्थ्यो। अनि मानिसहरू जब त्यो बादलको उपस्थिति हुन्थ्यो, मानिसहरूमा स्वचालित प्रकारले परमेश्वरको उपस्थितिको कारण मानिसहरूको चेतनामा, हृदयमा, मानिसहरूको त्यो शरीरमा परमेश्वरप्रति एउटा भय स्वचालित रूपमा उत्पन्न हुन्थ्यो। जब मोसा, हारुन, यहोशू र कालेबलाई मार्न भनेर ढुङ्गा उठाइयो अनि तिनीहरू हान्नै आँटेको थिए, हात छोडिसकेको थिए, त्यतिखेर नै परमेश्वरको महिमा त्यहाँ देखा पर्यो, महिमा देखा पर्यो। अनि तिनीहरूको बुद्धि चेतनाले होइन, परमेश्वरप्रति तिनीहरूको समर्पण भावले होइन, परमेश्वरप्रति तिनीहरूको हृदयमा भएको न्यानोपनले होइन, त्यो महिमा देखा पर्दा चाहिँ महिमामा भएको पापी मानिसलाई डर लाग्ने, भय हुने, काँप्ने जे कुरा थियो, त्यसकारण ती इस्राएलीहरू पछि हटे अनि तिनीहरू अब हामी फेरि मर्छौँ होला परमेश्वरको प्रकोपको कारण भनेर हतार हतार डरले तिनीहरू आफ्नो पालतिर फर्किए र लुके। सबै इस्राएलीहरू पछि हटे। यदि परमेश्वरले यस प्रकारले हस्तक्षेप नगर्नु भएको भए हामी यसो सोचौं, कल्पना गरौं के हुन्थ्यो होला भन्दा राज्यको सुसमाचार बाहक जो इस्राएली जातिहरू हुन् नि, त्यसको कथा त्यहाँ अन्त्य हुन्थ्यो होला। इस्राएल अगुवा मोसा, हारुन, यहोशू, कालेब मरिहाल्थे, उनको हत्या हुन्थ्यो अनि ती इस्राएलीहरू फर्केर कहाँ जान्थे? मिश्रमा जान्थे। सायद मिश्रीहरूले तिनको जातीय पहिचान, भाषा पनि हराएर मिश्रकै कुनै जात दिन्थ्यो होला र तिनलाई आफ्नो जातमा त लिँदैन थियो, दलित बनाउँथ्यो होला, निकृष्ट ठान्थ्यो होला। अनि अहिले पृथ्वीभरि जो सुसमाचार फैलिएको छ, त्यो सुसमाचारमा इस्राएली जातिलाई परमेश्वरले जुन उदाहरण बनाउनु भएको छ, त्यो उदाहरण के हुन्थ्यो? मेटिन्थ्यो होला। सायद परमेश्वरले अर्को जाति खडा गर्नुहुन्थ्यो। यो हुने सम्भावना त्यहाँ थियो, तर परमेश्वरले हस्तक्षेप गर्नुभयो अनि यो कुरा हुनबाट जोगियो। यो एउटा ठुलो घटना थियो प्रियहरू। वास्तवमा परमेश्वरको उपस्थितिमा नै परमेश्वरले मानिसहरूको विरुद्ध गरेको यो दुष्ट भन्दा दुष्ट काम, यो अनि यसको परिणाम सानो थिएन, ठुलो थियो, ज्यादै ठुलो थियो। तपाईं र म कति ठुलो सम्झिन सक्छौं, त्यति नै ठुलो थियो। अब सवाल आउँछ, यस्तो हदसम्मको दुष्ट योजना यी इस्राएलीहरूले कसरी गर्न सके होलान्? तपाईहरुलाई के लाग्छ? जबकि यी इस्राएलीहरूको पुस्ता पुस्ताले परमेश्वरलाई जानेका थिए, चिनेका थिए, आराधना गरेको थिए, परमेश्वरको वचनहरू थोर बहुत यिनको हरेकको जीवनमा थियो। यिनको जन्मदेखि मृत्युसम्म अनि बिहानदेखि अधारात र रातभरिसम्म पनि परमेश्वरको वचनले देखाएको कुनै न कुनै परम्परा, रीति, थिति, काम, परमेश्वरलाई सम्झाउने कुराहरू यी मानिसहरूसँग थियो। यो कुरा यिनीहरूबाट अनुपस्थित भएको, लुकेको कुरा थिएन। अब कसरी यिनीहरूले त्यस्तो दुष्ट हुन सके होला त? यो एउटा मुख्य गम्भीर सवालको कुरा हो। अनि हाम्रो बाइबल अध्ययनमा हामीले यो कुरालाई
कोट्याउनु, यस कुरामा प्रकाश पाउनु, यस कुरामा हाम्रो समझ बनिनु खाँचो छ आज हामीलाई। म तपाईलाई केही कुराहरू बुदागत रूपमा भन्न चाहन्छु। एक नम्बरमा भन्छु अब्राहमका सन्तान। यी सबै मानिसहरू अब्राहमका सन्तान हुन्। निसन्तान एक्लो अब्राहमबाट 20 लाख मानिसहरू भएको कुरा यिनीहरूलाई थाहा छ। त्यो इतिहास इसाकबाट याकुब आए, याकुबबाट अब्राहमबाट इसाक, इसाकबाट याकुब, याकुबका 12 छोराहरू भए। अनि उनीहरू बसेको ठाउँमा अनिकाल लागेपछि याकुब आफ्ना छोरा नातिहरू लिएर, पनातीहरू लिएर मिश्र देशको गोसेन प्रान्तमा जानुभयो। अनि प्रतिज्ञा गरेको देश लिन अधिकार गर्न भनेर फर्किँदा उनीहरू 20 लाख भन्दा बढी मानिसहरू भइसकेका थिए। यो कुरो उनीहरूलाई थाहा थियो। अनि परमेश्वरको वचन अनुसार भएको हो भन्ने पनि तिनलाई थाहा थियो। 2 नम्बरमा म भन्छु मिश्र देशबाट छुटकारा पाउँदा इस्राएलीहरूको शक्तिले, उनीहरूको विचारले, योजनाले, रणनीतिले होइन, परमेश्वरले 10 वटा आश्चर्य कामहरू गर्नुभएको थियो। 10 वटा विपत्तिद्वारा आश्चर्य काम गर्नुभयो। अनि मिश्र देशको राजा चाहिँ बाध्य भएर, त्यतिखेर मिश्र देशको अवस्था, हैसियत, शक्ति र स्थान के थियो? जसरी आज शक्ति राष्ट्रहरूको छ पृथ्वीमा, जसरी आज अमेरिकाको हैसियत, स्थान, शक्ति पृथ्वीको राज्यहरूमा छ, त्यतिखेरको समयमा मिश्रको त्यही स्थान थियो। मिश्र देश त बाध्य भएर परमेश्वरको शक्तिको अगाडि झुकेर, झुक्नु मात्र होइन आतंकित, भयभीत भएर इस्राएलीहरूलाई छोडेको थियो। जाऊ तिमीहरू उजाड स्थानमा तिमीहरूका परमेश्वरको आराधना गर र तिमीहरूले मेरो निम्ति परमेश्वरलाई प्रार्थना चढाउन नबिर्सिनु है भनेर त्यहाँको राजाले भनेका थिए। यो कुरा थाहा थियो। 10 आश्चर्य कर्मद्वारा उनीहरू छुटकारा पाएका थिए। अब उनीहरू यात्रामा हुँदा लाल समुद्र तर्नु पर्यो। यी सबै इस्राएलीहरूलाई थाहा छ, बालक, बच्चा, वृद्ध, जवान, वयस्क, किशोर सबैलाई थाहा छ कि त्यो लाल समुद्र चाहिँ 2 भाग भएर पानी अडिएर उनीहरू सुक्खा बाटोबाट तर्न सके। अनि उनीहरूलाई खेद्दै आउने मिश्रका ठुलो सेना चाहिँ समुद्र फेरि आएर सबै मरे। यो कुरा उनीहरूलाई थाहा छ। तेस्रो कुरा के थाहा थियो उनीहरूलाई? लाल समुद्र पार तर्दा भएको घटना थाहा थियो। चौथो नम्बरमा के आउँछ भन्दाखेरि जब उनीहरू यात्रामा थिए अनि उजाड मरुभूमि र सुक्खा स्थानमा आएपछि त्यहाँ कतै झरना, कुवा, पानी थिएन। अनि तिनीहरूसँग छालाको मशकमा बोकेको पानी सिद्धिएको थियो। उनीहरूसँग साना छोराछोरी थिए, बुढापाकाहरू थिए, बालबालिका थिए। तिर्खाले तिनीहरूको प्राण जाला जस्तो भएको थियो। अनि त्यतिखेर परमेश्वरले चट्टानबाट तिनीहरूको निम्ति पानी निकालिदिनु भयो। अनि बाइबलमा लेखेको छ आजको दिनसम्म त्यहाँ खोला छ, पानीको मूल सुकेको छैन। पाँचौं नम्बरमा उनीहरूलाई के थाहा थियो? इस्राएलीहरूलाई त्यो यात्रामा हिँड्दा मिश्र देशमा बस्दा खाएको मिठो खानेकुराको याद आयो। उनीहरू त्यसमा बानी परेका थिए। मिठो मिठो रोटीहरू, स्वादिलो मसला मिसाएको असल खानेकुराहरू, फलफुलहरू। अनि यो उजाड स्थानमा कुनै फलफुल खान पाएका थिएनन्। अनि तिनीहरूलाई एउटा कुराले ज्यादै सतायो, मासुको तिर्सना। अनि तिनीहरूले गनगन गरे, इस्राएलीहरूले गनगन गरे। के भने? हामी मिश्र देशमा बस्दा स्वादिलो खानेकुरा खान्थ्यौँ, अघाउजी मासु खान्थ्यौँ। आज यतिका दिन भयो मासु खानु पाएको छैन। अनि परमेश्वरले तिनीहरूलाई समुद्रबाट उडाएर बट्टाई चराहरू ल्याउनु भयो। अनि तिनीहरूले मासु खानु पाए। अनि मन्न स्वादिलो रोटी पनि खानु पाए। हो कि? 6औं कुरा के भएको थियो? 6औं कुरा तिनीहरूलाई के थाहा थियो? यहोशू र कालेबले
परमेश्वरको प्रतिज्ञाको वचनहरू पनि सुनाएका थिए, सिकाएका थिए, सम्झाएका थिए। अनि त्यो यात्रामा मूसा र हारूनले परमेश्वरको उपस्थितिलाई उहाँको वचनद्वारा बेला बेला सम्झाउँथे। सातौं कुरा के थियो प्रियहरू? सबैभन्दा छुइने कुरा, देखिने कुरा सातौं कुरा के थियो? तपाईले विचार गरिसक्नुभयो होला। त्यो थियो दिनमा परमेश्वरको बादलको खाँबो, रातमा परमेश्वरको आगोको खाँबो। त्यो त तिनीहरूको आँखा अगाडि थियो। अनि दिनमा बादलको खाँबो र रातमा परमेश्वरको आगोको खाँबोलाई इस्राएलीहरूले मात्रै होइन, उनीहरू भएर गएको ठाउँको वरपर बस्ने त्यहाँको राजाहरू, राज्यका कर्मचारीहरू र बस्ती सहरका साधारण मानिसहरूले पनि देखेको थिए, आम्ने सामने देखेको थिए। अनि त्यो देखेर इस्राएलीहरूप्रति तिनीहरू भयको कारण झुकेका थिए। इस्राएलीहरूलाई असल व्यवहार गरेका थिए। सहयोगी बोलीहरू तिनीहरूले निकालेको थिए, किनकि ती जातिका मानिसहरूले, त्यहाँको राजाहरूले परमेश्वरको त्यो बादललाई दिन र रातमा देखेको थिए, जसले मानिसहरूलाई भयभीत तुल्याएको थियो, कँपाएको थियो। यो सातौं कुरा, भयंकर कुरा, छुइने कुरा, प्रत्यक्ष कुरा इस्राएलीहरूलाई थाहा थियो। अब हेर्नुस्, 1 नम्बरदेखि 7 नम्बरसम्म मोटामोटी रूपमा मैले प्रस्तुत गरेको, तपाईहरुको माझमा प्रस्तुत गरेको कुरा मोटामोटी कुरा हो। यी मोटामोटी भयंकर महत्त्वपूर्ण भयलाग्दो कुराहरू जो हो, यी सातै कुरा थाहा पाउँदा पनि अब प्रश्न आउँछ, किन चाहिँ इस्राएलीहरूले कादेश बर्नेमा परमप्रभुको विरुद्ध ढुङ्गा उठाए? मूसा र हारूनलाई ढुङ्गा हानेर मार्नु भनेको परमेश्वरलाई ढुङ्गा हानेर मार्नु थियो, परमेश्वरलाई मार्न निस्किनु थियो। यस्तो सम्मको दुष्ट निर्णय किन गरे होला? यी 7-8 वटा कुराको बावजुद, जबकि यो कुरा उनलाई थाहा थियो। तपाई र म पनि, यो अन्त्यको समयको मण्डली पनि यी घटनाहरूको प्रत्यक्ष, परोक्ष, अप्रत्यक्ष, यस प्रकार वा उस प्रकार हामी आम्ना सामना गरिरहेको हुन सक्छौं। There is one word in English language that calls contrast. Contrast. म यो बाइबल अध्ययनमा वचन तपाईहरुलाई प्रस्तुत गरिरहँदा अंग्रेजी शब्द मैले चलाइरहेको छुइनँ। सुरुदेखि तपाईले त्यसलाई विचार गर्न सक्नुहुन्छ। अंग्रेजीमा एउटा शब्द छ कन्ट्रास्ट भन्ने। त्यो कन्ट्रास्ट भन्ने शब्दले विशेष गहकिलो अर्थ बोक्छ, परिभाषा बोक्छ। अहिले मैले भन्न खोजेको के हो भने, कादेश बर्नेमा इस्राएलीहरूले परमेश्वरको विरुद्ध जो दुष्ट निर्णय लिए, त्यस्तै किसिमको अर्थ लाग्ने किसिमको लाग्न पो जाने हो कि भन्ने कुरामा अहिले अन्तिम समयमा बाँचिरहेको अभ्यास, विश्वासको अभ्यास गरिरहेको मण्डली पनि त्यो कन्ट्रास्टमा के भन्नाले त्यो किसिमको पृष्ठभूमि, परोक्ष, अप्रत्यक्ष, सीधा, नदेखिने देखिने गरेर त्यस्तो किसिमको अवस्थामा, त्यो कन्ट्रास्टमा हाम्रो मण्डली पनि छ कि। मण्डली भनेर मैले कुनै नाम भएको ठुलो समूह पनि भनिन, ठुलो समूह पनि हो, यहाँ हामी व्यक्तिगत रूपमा पनि हौ। हामी त्यो कन्ट्रास्टमा हुन सक्छौं परमेश्वरको नजरमा है, हाम्रो नजरमा नहुन सक्छौं। त्यो कन्ट्रास्टमा हामी बाँचिरहेको छौं कि? र हामीलाई पनि यो सवाल छ कि यो हदैसम्मको दुष्ट निर्णय चाहिँ कसरी हुन आयो त? र तपाई र मैले जीवनमा बनाउने निर्णय पनि यो कन्ट्रास्टमा हेरिनु खाँचो पर्छ कि? हो कि? अब किन र के कुराको कमी थियो? इस्राएलीहरूलाई केही पनि थिएन। हामीले 7-8 वटा बुँदाहरूको वर्णन गर्यौं। सबै सूचनाले उनीहरू
युक्त थिए, सबै ज्ञानले भरिएका थिए, सबै चेतनाले भरिएको थिए। तथापि इस्राएलीहरूले यो दुष्ट निर्णय गरे। अब यहाँ एउटा मुख्य कुरा के देखिन्छ भने नि, मेरो विचारमा एउटा मुख्य कुरा के देखिन्छ भन्दा, विश्वासमा भरोसा गरेर आफै खडा हुनुपर्ने यो अवस्था इस्राएलीहरूको निम्ति यहाँ कादेश बर्नेमा आएको थियो। हामी के चर्चा गर्दैछौँ भन्दा, 1 नम्बरदेखि 7-8 नम्बरसम्म हामीले इस्राएलीहरूले देखेको भोगेको परमेश्वरको वचन अनुसारको सबै कुराहरू उनीहरूलाई थाहा थियो। त्यति हुँदा हुँदै पनि किन इस्राएलीहरूले परमेश्वरकै विरुद्ध दुष्ट निर्णय गरे भन्ने कुरालाई हेर्दाखेरि, त्यो भाव भूमिलाई हेर्दाखेरि यहाँ के देखिन्छ भन्दा, विश्वासमा भरोसा गरेर आफै खडा हुनु पर्ने अवस्थामा इस्राएलीहरू कादेश बर्नेमा थिए। यो भन्दा अगाडि इस्राएलीहरू परमेश्वरको वचनमाथि विश्वास गरेर आफै खडा हुनुपर्ने अवस्थामा थिएन। सबै परमेश्वरले गरिदिनु भएको थियो। उनीहरू उपभोक्ता भएका थिए अनि उनीहरू पछ्याउनेहरू मात्रै थिए। तर जब उनीहरू कनान देशको नजिक सीमामा आइपुगे, तब वचनमाथि विश्वास गरेर खडा हुनुपर्ने ठाउँमा आइपुगे। तपाईं र मेरो जीवनमा वचनमाथि विश्वास गरेर खडा हुनुपर्ने समय आउँछ। यो हामीलाई झुक्क्याएर 10 वर्षमा एकचोटि, अब वर्षमा एकचोटि आउने होइन, दिनौं आउँछ। तपाईं के कामसँग सम्बन्धित हुनुहुन्छ? यदि तपाईं व्यापारी हो भने दिनहुँ त्यहाँ खडा हुने समय आउँछ। तपाईं राजनीतिकर्मी हो भने दिनहुँ तपाईं खडा हुने समय आउँछ। तपाईं गुरुबा पास्टर हुनुहुन्छ भने सधैँभरि त्यो आइरहन्छ। अर्थात् तपाईं मण्डलीको सेवक हुनुहोस्, कुनै व्यवसायिक हुनुहोस्, जागिरे हुनुहोस्, दिनहुँ तपाईको अगाडि निर्णय गर्नुपर्ने, वचनमाथि विश्वास गरेर आफै खडा हुनुपर्ने दिनहुँ आइरहेछ। त्यसो हुँदाखेरि जब इस्राएलीहरू पनि वचनमाथि विश्वास गरेर भरोसा गरेर आफै खडा हुनुपर्ने समय आयो, अर्थात् विश्वासमा निर्णय गर्नुपर्ने। यहाँ इस्राएलीहरूले के निर्णय गर्नु पर्यो? युद्ध गर्ने निर्णय गर्नु पर्यो। हरेक जना तयार हुनु पर्यो, खडा हुनु पर्यो। यो अवस्थामा, यो बिन्दुमा तिनीहरूले साहस गरेनन् यहाँनिर। किनभने यो काम चाहिँ हरेक इस्राएलीले व्यक्तिगत रूपमा गर्ने व्यक्तिगत साहसको पाइलो थियो। यहाँ साहसको पाइलो उचाल्नु पर्थ्यो। हो कि इस्राएलीहरूले मिस्रबाट छुटकारा पाएदेखि यता, इस्राएलीहरूले मिस्रबाट छुटकाराको सुरुवात भएदेखि यता परमेश्वरले गर्नुभएको आश्चर्य कर्म देख्दै आएको थिए, भोग्दै आएको थिए, अनि खुसी हुँदै रमाउँदै आइरहेको थिए। इस्राएलीहरूको खाँचो पुरा भइरहेको थियो। इस्राएलीहरूको सरोकार मेटिरहेको थियो अनि इस्राएलीहरूको मनको इच्छा पनि पुरा हुँदै आइरहेको थियो। मासु खाने इच्छा गरे मासु पाए। अनि इस्राएलीहरू परमेश्वरको जय जयकार गर्दै, होसन्ना भन्दै, आराधना गर्दै, गीत गाउँदै, परमेश्वर जस्तो महान अर्को कोही पनि छैन भन्दै, अनि आफैलाई धर्मी ठान्दै, प्रियहरू, आफैलाई धर्मी ठान्दै, खुसी हुँदै, नाच्दै, गाउँदै इस्राएलीहरूको छुटकारा भएको दिनदेखि कादेश बर्नेसम्म आएका थिए परमेश्वरको सुरक्षामा। तिनीहरूले परमेश्वरको यो सुरक्षा कसरी पाएका थिए?
जसरी परमेश्वरले वचनमा भन्नुभएको थियो त्यसरी नै पाएका थिए। तर अब यहाँनिर इस्राएलीहरूले व्यक्तिगत निर्णय गरेर आफ्नै खुट्टामा आफ्नै हातहरू खडा गरेर युद्धमा जानुपर्ने भयो। यो युद्ध गर्न परमेश्वरले अरू मानिसहरू पठाउनु भएन, स्वर्गदूतहरूलाई इस्राएलीको निम्ति पठाउनु भएन, उनीहरू आफै खडा हुनु पर्ने भयो। अनि इस्राएलीहरू खडा भएन। तर जब इस्राएलीहरू आफै विश्वास गरेर भरोसा गरेर पाइला उचाल्नु पर्ने भयो, तिनीहरू पछाडी हटे। जब यहोशू र कालेबले निर्णय सुनाए, त्यो निर्णय बाध्यकारी थियो, उपाय थिएन। त्यसै कारण सबै इस्राएलीहरू मिलेर परमेश्वरको विरुद्धमा परमेश्वरलाई नै, मोसा र हारूनलाई ढुङ्गा हानेर मार्नु, कालेब र यहोशूलाई ढुङ्गा हानेर मार्नुको अर्थ परमेश्वरलाई ढुङ्गा हान्नु थियो। अनि तिनीहरू ढुङ्गा हान्न खडा भए। ढुङ्गा हान्नै आँटेको थिए, हानि नै सकेको थिए। आत्मिकी रूपमा इस्राएलीहरूले मोसालाई, हारूनलाई, कालेब, यहोशू र परमेश्वरलाई ढुङ्गा हाने भनेर कसैले भन्यो भने, सोच्यो भने त्यो पूर्ण सर्वथा गलत हुँदैन। किनभने कुनै पनि काम गर्नुभन्दा अगाडि त्यहाँ आत्मिक विचार हुन्छ। इस्राएलीहरूले परमेश्वरलाई ढुङ्गा हानेको हो कि होइन? आत्मिक विचारमा हानेकै हो। त्यो ढुङ्गा टिप्नु, उठाउनु र भनेको ठाउँमा नपुग्नु चाहिँ के हो? प्रक्रिया मात्रै हो प्रियहरू, प्रक्रिया। परमेश्वरले त्यो प्रक्रियामा चाहिँ रोक्नु भएको, आत्मिक विचारमा होइन। त्यो चाहिँ इस्राएलीहरूको आफ्नै आत्मिक विचार थियो। परमेश्वरको जबरजस्ती प्रक्रियामा थियो, आत्मिक विचारमा होइन। आत्मिक विचार चाहिँ के हो? मानव अधिकार चाहिँ सृष्टिको रहस्य हो। तपाईले भन्नु होला, होइन परमेश्वरले किन नरोकेको त आत्मिक विचारमा? किनभने मानिसको सृष्टिको सुरुवातमा परमेश्वरले मानव अधिकार दिनुभएको छ नि, त्यो सृष्टिको रहस्य हो। परमेश्वरले जे काम गरिसक्नु भएको छ त्यसलाई उहाँले उल्टाउनुहुन्न। त्यसैले इस्राएलीहरूलाई आत्मिक विचारमा नरोक्नु भयो। जब तिनले ढुङ्गा हाने, त्यो ढुङ्गा आइपुग्नुभन्दा अगाडि प्रक्रियामा रोक्नुभयो। त्यसकारण इस्राएलीहरू जसलाई परमेश्वरले जन्म दिनुभयो, हुर्काउनुभयो, बढाउनुभयो, अनि यति लामो समय बितेर गयो, परमेश्वरलाई नै ढुङ्गा हाने। यो दुष्ट कार्यको योजना। अब यो कुरालाई आउने आगामी भागमा म अहिले हाम्रो वर्तमान मण्डलीको अवस्थामा यो कुरा समानान्तर रूपले कसरी हुन सक्ने जोखिम छ, खतरा छ भन्ने कुरालाई जोडेर हो कि म परमेश्वरले तपाईं र हामीलाई, तपाईं र मैले गर्ने निर्णयले परमेश्वरलाई र परमेश्वरका अभिषिक्त जनहरूलाई ढुङ्गा हानेर नमारौं भन्ने निर्णय बनाउनको निम्ति परमेश्वरले तपाईं र मलाई त्यो आत्मिकी अभ्यास गर्ने समय दिइरहनु भएको छ। म अनि तपाईं, हामी सबै त्यो अभ्यासमा छौं। हामीले जो आत्मिकी अभ्यास गर्छौं हाम्रो दैनिक जीवनमा, हाम्रो जीवन यापनको क्षेत्रमा, हाम्रो कामको सेवाकाईको क्षेत्रमा, हामीले त्यो निर्णय त्यसलाई बिर्सिनु भएन, टिप्नु पर्यो। तपाईं र मलाई मात्रै होइन, अन्त्यको समयमा येशू ख्रीष्ट आएपछि मात्रै होइन, परमेश्वरले यी इस्राएलीहरू कादेश बर्नेमा आएर विश्वास गरेर भरोसा राखेर आफैले निर्णय गरेर खडा हुन परमेश्वरले यिनलाई एकैचोटि दिनुभएको होइन। त्यो भन्दा अगाडि यिनलाई परमेश्वरले एउटा अभ्यास गर्न दिनुभएको थियो। प्रियहरू, त्यो अभ्यास गर्न दिएको कुरा प्रस्थानको पुस्तक 16 अध्यायको 1 देखि 36 पदसम्म छ। आउने भागमा म त्यो बयान गर्नेछु, त्यसलाई म प्रस्तुत गर्नेछु र त्यसपछि यी इस्राएलीहरूले कादेश बर्नेमा जे विश्वास गरे, जे कुरा भने, त्यही भने अनुसारकै कुरा परमेश्वरले यिनीहरूको जीवनमा गरिदिनु भएको परिणामको कुरा पनि म आउने आगामी भागमा
सुनाउनेछु। आजलाई यति नै राखौँ। हामी प्रभुलाई धन्यवाद दिएर आजको बाइबल अध्ययनलाई समापन गर्नेछौँ। पिता, धन्यवाद दिन्छौँ। हामी अहिले क्रिस्चियन विश्वासीको रूपमा जे गरिरहेछौँ, तपाईको विरुद्ध निर्णय नगर्नको निम्ति तपाईले हामीलाई सिक्ने कुराहरू दिइरहनु भएको छ। हामी हाम्रो जीवनको सेवकाईहरूबाट अभ्यास गरिरहेछौँ। तपाईले यो एउटा बडो राम्रो अवसर दिनुभयो। हामीलाई सहायता गर्नुहोस्। हामीमा तपाईले राख्नुभएको तपाईको वचनको ज्ञानमा हामीलाई डोर्याउनुहोस् प्रभु, ताकि हामी तपाईको पक्षमा निर्णय गरौँ र तपाईको राज्य चाहिँ यस पृथ्वीमा आएको होस्। किनकि तपाई प्रभुले भन्नुभयो स्वर्ग राज्य आइसकेको छ, यो चाहिँ हामीहरुकै हातमा छ। हामीले असल निर्णय गर्न सकौं, तपाईको राज्य निरन्तर बढावा हुन सकोस्। अनि त्यो काम चाहिँ बाइबलको वचन सुनाउने काममा होइन, पृथ्वीमा तपाईले मानिसहरूलाई दिनुभएको लाखौं लाख पेशाहरूमा छ। यो रहस्य तपाईले हामीलाई खोलिरहनु भएको छ। तपाईलाई महिमा होस्। येशूको नाममा माग्दछु। आमेन।